अहिले यो लकडाउनको बेलामा सुरक्षा चुनौती त साथसाथै छँदैछ, त्यसमा पनि अब आम नागरिकलाई चाहिँ प्रहरीको तर्फबाट के भन्न चाहनुहुन्छ? अहिले अब अन्य सुरक्षाको कुराहरू मैले केही पनि गर्दिनँ, विशेष गरी यो COVID-19 मात्रै फोकस गरेर चाहिँ यो लकडाउनलाई पालन गर्ने कुरा मात्रै म गर्छु। आम नागरिकलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज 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 कृपया तपाईँहरू घरमै बसिदिनुहोस्। अत्यावश्यक कामभन्दा बाहिर ननिस्किनु। अत्यावश्यक काम भनेको आधा किलो तरकारी किन्नु, एक किलो चामल किन्नु अत्यावश्यक नहुनसक्छ। आफ्नो घरमा स्टक छ भने त्यो तत्काल बाहिर निस्किने अवस्था नहुनसक्छ। त्यस कारणले अत्यावश्यक काम बाहेक कृपया घरबाट ननिस्किदिनु होला र यो लकडाउन पालना आफू पनि गरौँ र हामीले पालना गर्न पनि सहयोग गरौँ म भन्ने चाहिँ सबैले अपिल पनि गर्न चाहन्छु। र विशेष गरी अहिले तरकारी किन्नको लागि र दुध किन्नको लागि भनेर मान्छेहरू एकदमै धेरै साँझमा निस्किनु, त्यसरी ननिस्किदिनुहोस्। तरकारी किन्दाखेरि पनि कम्तीमा तपाईँहरूले 5 दिन 7 दिन पुग्ने गरेको चाहिँ तरकारी एकैचोटि लिएर जानुभयो भने तपाईँहरूले दिने पछि बिहान बेलुका आउनु पर्दैन। र त्यसै गरी अन्य चिजहरू पनि हामीले सकेसम्म धेरै एकैचोटि खरिद गरेर घरमा राख्यौँ भने साँझ बिहानै सडकमा निस्किनु पर्ने अवस्था हुँदैन। र यसलाई नजरअन्दाज गर्ने र हेलचेक्राई गर्ने नगरिदिने होला, भोलि यसले ठुलो भयावहको रूप लियो भने यसको परिणाम के हुन्छ भन्ने कुरा हामीले अन्य देशबाट सिकिसकेका छौँ। त्यस कारणले यसलाई अनुशासित भइदिएर घरमै बसिएर राज्यलाई पनि सहयोग र प्रहरीलाई पनि सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँ। हस्, धन्यवाद।